स्वाति सर हामीले 67 सालमा यसको चाहिँ डेटा कलेक्सन गरेका थियौँ त्यो डेटालाई आधार मानेर कार्यक्रमहरू सञ्चालन गर्दै यहाँहरूलाई चाहिँ ती कक्षाहरूमा समाहित गर्दै पढाउँदै लगेर हामीले अहिले चाहिँ 33 जिल्ला चाहिँ साक्षर गरिसकेको अवस्था छ पछिल्लो समयमा ओखलढुङ्गा साक्षर घोषणा भइसकेको छ नौवटा स्कुलमा सञ्चालन छ नौवटा स्कुलबाट हामी प्रत्येक स्कुलबाट दुई दुईजना बच्चालाई चाहिँ सेलेक्सन गरेर ल्याएको छौँ होइन अहिले चाहिँ 18 छन् होइन तर हाम्रो चाहिँ संयोग बस एकजना बच्चालाई चाहिँ हिजो चाहिँ अलिकति सन्चो नभएर एकजना बच्चाले हामी हस्पिटल गरेर राखेका छौँ होइन अनि त्यो बच्चाको खर्च पनि हामी नै दिन्छौँ त्यो यो अवधिभर केही भयो भने अनि त्यो पढाइबाट केही भयो भने त्यसको चाहिँ उपचारको खर्च पनि हामी दिन्छौँ अनि यो स्कुल चाहिँ पढाउँदै गर्दाखेरि स्कुलमा यहाँको कुरोको मैले गरेँ होइन स्कुलमा चाहिँ त्यो बच्चाहरूलाई लाग्ने जति खर्च हुन्छ नि त्यति हाम्रो संस्थाले नै दिने गर्छ।